ลกวันพุธแจกคนที่นะที่นั่นวันนี้ทัพแอรูก็ที่จะน่ากองขมันทารุทารุบดออาสนุบาราเดระกาลีชุดที่เน่กาลีชุดที่เน่สมบูรณ์น่าอุ่นซะมันเดระมีเล่1 บาทสมานมีเล่ยูโปรแกรมไลฟ์กูมุตามุตี1 ชั่วโมงดีลบ้า2 บาทสุดไลฟ์กูซะตบานะเดี๋ยวคุณละอาทิตย์ก็ดินก่อนนู้นที่ว่าตระชดกันดีมาจดีสักตัวชดกันดีมาตบานะไล่สมบูรณ์กันได้อาทิตย์จดีจานะอุเมตานารูขลาบาโคช้อไม่ได้บ่นีรักโก้กองหักมาโกยระบ่นรู้สอาทิตย์ตัวที่ตั้งตาบดอปัญญาแกลมพุงบดอจักรุบดอเปดองบดอไม่เลวว่าอะไรบุลานะคิดมันนี่ถ้ารู้ชัวกาลิขับซาดิโนตัวที่ตั้งตาบดอ7,000 รูปีลักษณ์อมรุตานุว่าอะไรทุกข์หน้าเดียวแกลมพุงก็เดี๋ยวเองคำที่มาตรามาเด็กโย่แต่เราบอกหนูจานซูทำรูปครอบครัวไล่แกลิงพุงมาเดี๋ยวเองอินดีเพนเดนต์เด็กินเลระบิดระบิดระทำรูปแคนดิเดตหรือขอนาบ้างก็ชอบโย่เลยกิติกุปตาระเฮกโก้เกิดมันนี่ทำรูปopposition को नियत राम्रो छैन भनेर आज यस्तो समान पनि हामीले कालिम्पोङको क्यान्डिडेटलाई अलिकति ढाकछोप गर्नु पर्ने समय पनि छ कस्तो माया लाग्दो समय जहाँ कि क्यान्डिडेटलाई आजको दिन घर घर बडो प्रलोभन देखाएररेलिङ कैदले बडो उम्मेदवारहरूलाई रातारात गाउँको यो गाउँमा 3 किलोमिटर बाटो बनाउँछु पानी बनाउ लाइदिन्छु भोलि नै पाइप हाल्छु तर त्यो हाम्रो पार्टीको उम्मेदवारले विथड्र गरेन भने यहाँ त्यो सबै अधुरो रहन्छ भनेर यस्तो यस्तो दबाबमाअन्य पार्टीले गर्यो दुईटा चीज यसमा उहाँले यो कालो इतिहास रच्यो एउटा त उहाँहरू महाकाफरे हामी त कसलाई पनि नगर भनेको छैन हो आज सामान हामीले त यो मैदान हो एक दिनको फुटबल म्याच हो हार्छ जित्छ के छैन भनेको छतर उहाँ त खेल्नु नै डराउँदो रहेछ फुटबल म्याच भयो नि राति नै पुगेर तिमीले गोल हालेको जस्तो गर म यति पैसा दिन्छु त जित्नु चाहिँ हामीलाई देऊ भन्ने जस्तो बक्सिङ म्याचमा राति नै गएर घरमा गएर हिर्काएको जस्तो गर साह्रै चाहिँ नहिर्काऊ है भनेको जस्तो कस्तो खाले नियत अनि अर्को दुर्भाग्य कुरा चाहिँ के हो भन्दाखेरि मलाई यो 60 वटामा जुन चाहिँ उनीहरूले उम्मेदवारहरू जितायो भन्छ तर मैले यो 60मा हाम्रो पार्टीको भूल 10-12 वटा सिटमा भयो कतिवटा सर्टिफिकेट मिलेन कतिवटा केही मिलेन तर 50-40 वटामात्यहाँको भोटरहरूले त्यहाँको भोटरहरूले मलाई फोन गरेर यो पालि यहाँको सभासदले हामीलाई भोट हाल्ने सम्म मौका दिएन हामीलाई आफ्नो उम्मेदवारलाई भोट
तेरो जिताएर हाम्रो गाउँ राम्रो हुनु सम्मान दिन कस्तो दुर्भाग्य कुरा हेर्नुस् त अनि सबैलाई स्टेजमा लाएर सबको अगाडि प्रदर्शन गर्यो यो जित भन्दैन यो चोरी भन्छ चोरी यो जित भन्दैन यो चोरी भन्छ चोरी उहाँले जति जित्यो त्यति नै हो आइन्दादेखि यो 8 तारिकमा मलाई पुरा भरोसा छ साइलेन्ट मेजोरिटी जनता इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले यो पालि आफ्नो गाउँ आफूले बनाउने मौका पाउँछ अनि उपरान्त दार्जिलिङ ग्रामीण क्षेत्रमा नेताहरूलाई हात जोडेर बाटो बनाइदिनु समाज घर बनाइदिनु वाल बनाइदिनु नोकरी भन्नु नपरोस् पर्दैन पनि ठुल्ठुलो ठुल्ठुलो बात ठुल्ठुलो बात लिस्ट ल्याउनु परेको छ लिस्ट यत्रो लामो लिस्ट छ एक साल भयो जिटिए जिटिए स्थापना भएको यो पालि जितेर एक साल मोटामोटी भइसक्यो 12 महिना अनि जनताले जो जोले क्यान्डल लाइदियो त्यो क्यान्डलले के गर्यो भनेर त लिस्ट लेख्नुपर्छ बिर्सिन्छ क्यान्डलले गर्दाखेरि फर्जी टेटको रिजल्ट चलायो त्यो क्यान्डलले रोस्टी दिएन त्यो क्यान्डलले गरिबको रिलिफ फन्डको ब्याङ्क अकाउन्ट चलाइदियो देखेन त्यो क्यान्डल चलाउँदाखेरि एक साल त्यो क्यान्डलले जुन चाहिँ स्कुलमा गभर्निङ बडी हुन्थ्यो गभर्निङ काउन्सिल हुन्थ्यो त्यो क्यान्डलले जलायो त्यो क्यान्डलले फर्सी पट्टा हाम्रो मान्छेहरूलाई हाल्नु खोज्यो यो लिस्ट लामो छ म यो कुरा गर्दिनँ होला आज म एउटै कुरा गर्छु उहाँहरूले जुन चाहिँ श्रेय लानु खोज्छ नि फर्सी पट्टा ल्याउँदाखेरि बङ्गालभरि आएको पट्टा बङ्गालभरि उहाँहरू क्यालकाटाबाट आयो अन्त गोर्खाल्यान्ड हामीले ल्याएको भन्ने कुरा गर्यो श्रेय त्यो उहाँको श्रेय होइन बङ्गालभरि सरकारले पर्जा पट्टा जग्गा जग्गामा रेफ्युजी पर्जा पट्टा दिनुपर्छ भनेर उहाँहरू यहाँ आएर श्रेय हामीले गर्दा गोर्खाल्यान्ड आफ्नो जमिन आफ्नो मट्टी फर्कायो भन्ने कुरा गर्यो तर जब जनताले विरोध गर्यो त्यसमा चुपचाप उहाँले अहिले भन्दैछ पञ्चायत फर्कायो भन्दैछ तिमीले त्यो असम्भव चिज फर्कायो नभन न बङ्गालभरि हुँदैछ पञ्चायत सिस्टम फर्काउँछ भने त्यो टेट एक्जामको हाम्रो नानीहरूको विद्यार्थीहरूको पैसा फर्काउन फर्काउनु जुन चाहिँ छ तिम्रो क्षमतामा फर्काउन कोभिड रिलिफ फन्डमा कतिवटा बगानहरू बन्द भइरहेको छ त्यो पैसा फर्काइदेऊ न बगानमा त्यो त सक्छौ पञ्चायत त तिमीले फर्काएनौ फर्काउँछौ भने हाम्रो जुन चाहिँ नानीहरूको नर्सिङ 90-80 हरेक साल हाम्रो चेलीहरू हाम्रो छोरीहरू नर्सिङ हुन्थ्यो त्यो फर्काउन किन ठुल्ठुलो संवैधानिक कुरा गरेको तिमीले गर्नु सक्छौ भने तिमीले साँच्ची नै जनतालाई माया गर्छौ भने यो जुन चाहिँ गभर्मेन्ट नोकरीहरू छ कालिम्पोङतिर हस्पिटलहरूमा नोकरी छ हाम्रो कामहरू हाम्रो चेली हाम्रो छोराछोरीको काम फर्काइदेऊ न तिमीले ठुलो चिज फर्काउनु भन्दा हाम्रो जिटिएको इम्प्लोइहरूलाई पर्मानेन्ट बनाइदेऊ न ठुलो कुरा होइन त यो सबै तर पञ्चायत बङ्गालभरि हुँदैछ अनि
ุนัลเล่ฮามิเล่ฟอร์กายโอฟอร์กายโอฟอร์กายโอที่สการันยูมันเล่เคบันเอกโอบัตเคดียูแคนเดลฮัมโรเชตรกุลากีฮัมโรเชตรกุลากียูฮัมโรไหนะมันจะมาเอระมนุษย์สักชนิดเชตรียตาบวชองเชตรียตาบวชองอ๋อใจบ่ายบีมอลดาจูบวชองนะถ้าเชตรียบวชองนู่อักไกดิเจทีนี้จุนเจปาร์ตี้บกเรโกชาวจุนเจปาร์ตี้ก็คัดพุทธลีชาวจุนเจปาร์ตี้เรโกลขาไรดังดังมาเรโกชาจุนเจปาร์ตี้เลต่อไปนะอามิลัยกุสเปดีบันเดย์ซ่าว่าก็กัดบันนั่นจะที่นี่ตัวละฮามีบีเจพีซีเลยเอ็ดซีเอ็ดที่บันนี่ลากได้นะแต่ละที่นี่เลยบังกาซิงห์จูเลระฮามิลัยกัดบันนั่นน่ะบ้านะน้องที่อยู่ยอบันนี่โบดแคนเดลไลปัญจักมาแคนเดลไลโบดเดบันนี่บิ๊กอตคดีนรูมาจุนเจฮัมเล่เด็กก็ชอบจีตีเอ๋บอดจีเตอร์ก็ยกตามากัวเอร์กงกงมาไอ้นะอันนู้นจันทร์ละจังเก็บอาทิตย์นู้นไอ้นะทบายเล่เมโรชีโนมาทบายเล่บอดเตอร์มาละจีตีเอ๋มาจีตาเอ๋บันนู้นไอ้นะก็ยกตามากัวเอร์บริเกดโรดมากัวเอร์ชีฟมินิสเตอร์ไล่โมกัยเล่ทีมโรสัตชอร์ดีนะบันเนลไล่ต่อไปฮามิเลชิโยปาลีฟิริจิตาเอวันนี้ฟิริเตย์คอยกับท่านเวรดังเงาบาดดิจจ์ต่อไปนะฮามิเลชิจินเดย์นะต่อไปนะฮามิเลชิจินเดย์นะโยบันดาวันนั้นไม่ได้เก็บอนุชาชูบันดาเคดีเก็บอนุชาชูบีจีพีเอ็มก็ปราทีอรุณนันท์รู้สึกนะเอ็กเกย์จานาปนีอันรู้สัตว์รู้ไว้นะกองกันมาอันต์มาว่าเดี๋ยวนี้ก็ที่จีเดียวันนี้อามิเล่ก็ที่จีเดียวมีเลระกองบอลนู่นปัสสาปราทีเอร์เลโม่ดูสตินีนะปราทีเอรูรัมรูรัมโอชอเมเรย์สัตย์เมเรย์บอยนี่ก็สัตย์เอรูวันนี้บีจีดีเอ็มก็ปราทีชอว่ารู้ชกโคชอก็ที่จะมาต่อ politics ก็ยังน้องกันเลยก็วันนี้โยบายปราทีบ้าชอแต่ตอนจุนเจย์จ้าจุนเจย์สโอชจุนเจย์มาทีก็เน็ตตาบุโรวันเจนี่มาลายปนีบุโรวันเจนี่เราแพ้ที่คนเล่ว่าลายปนีบุโรวันเจกี้ชีฟวันเจกี้วันเจแต่เราบุโรจอระจะบุษนุบอร์ชาจอระก็จะเกี่ยวแต่เราบุโรเลนี่สามเปอร์เซ็นต์ขานุทาเลวันเจมูนีคนเจก็ที่จะขันจะอะไรสูตรนู้นสตาร์โยต่อไปก็บุราเลยโยต่อไปก็บุโรเลยเอ็กรูปย์ขันเลยนะอันธนากรมาเลวุ่นได้เนาะเลี้ยงได้นะสุดที่สการันบุปราทีอะไรมันเนี่ยมาพาดีกับปราทีอะไรมุกนารามรูปันดีนะมีเลระอุตส่าห์โหแต่ยูสูตรวิจารกุศลสูตรวิจารเองนะสตาอาจุกดินก้องก้องสัตย์ที่อยู่ในก้องก็จันทะเลอักนูปราทีอะไรโหดที่มีสวยนะราตรากินเยอะวันนี้โหดกันเลยนะจีเตระยูบาร์มไม่น่าก็ยูศาสนพระนาลีมาบาร์มไม่น่ามาก้องก้องมากรุงเด็กินเลระยังก็ล่ะตุ้งซุ่งอรุติกินเลระแต่โคมันเชื่อเดียฮามิลัยโบดเด็กโคแต่ที่โบดจันทักโบดขอตรกเรนน์ราตาราบกินยูคุสตุมันสิตาคุสตุมันสิตาปัญชาต์เอเล็กชันฮามีขุศีชอว์ปัญชาต์เอเล็กชันมาฮามีขุศีชอว์มาไล่ตัวจนวัดกัดกัดซูคิดว่ามันยองดามองกาไม่เล่ปองเดซ่าต่อไปนะฮามีเล่ยองดามองกาปองเดซ่าจ้างวิญญาณดุขะกรามินเชตรมาดุขะอีดุขะเอ็ตโรสัลเอ็ตโรสัลมาปัญชาต์ราช92บอดอตจังบอลยูฮาร์เรปันซายสมัยที่มาจันเด็ด3ครัวรูเปียสัลมาเอาเที่ยว3ครัวรูเปียฮาร์เรปันซายสมัยที่มาเท
แค่บอกว่ามีมนชิบบ์กอลีบอกว่าก็หาแล้วก็ตีอยู่ละอายุแค่โกยดอนีเล็บปะไปโอ้กี่คู่เล็บปะไปโอ้หามีเด็กเห็นเอาบาโบรูบริติชเจเจบอนายโอ้บริติชดังกันที่สกิโอแต่อาจุหามีบริติชเล็บบอนายโอ้จักรจังหวะมาบาโบรูอินเดียสอบเอสตูดุก้าหามีเล่อนุบอกกันเองก็ที่สกันโย่หามรู้ลากีทุลูอุศบโอ้ยโมงก้าก็จะอินทิวกองมาจีเตระอ้อยนะมอนกิสิตุกองมาจิตเราไอ้น้องอนิตาจอมน้อยจิตโอสตุกองเลจิตุปัชชะวันนี้กูอามิเลตุกองเลจิตุปัชชะดุขะเดกุชาวเนี่ยตุกองกูมันเชื่ออาคุชาวกี่ชัยน้ากูยกคุระกอริแลนซูวันนี้มูฟิริกอซูยูเดนบอยนี่ทีมไมล์เด็กิมุนีสัตว์ประมาณ18 วันสุกุมัยนี่ชอรีว่าลายโรงพยาบาลมาไม่ได้เด็กก็เถอะอาณาบ่าวรุ่นได้เถอะไม่ได้คัดสุนัยยูเดนตัวกูดุขีราชเถอะบ้าบ้ามาลายโรงพยาบาลไล่เจ้าตอนบ้าตัวใช่นะบุกเข้ามาลูกไปเลยโบราณมามาที่ลานุไปเลย2 ชั่วโมงลักษะ3 ชั่วโมงลักษะบ่าวเล่เลเบอร์काम गर्ने लेबर काम गर्ने अनि आज लान सक्दिन भोलि भ्यानै छोरी म तलाई लान्छु भन्दाखेरि हुन्छ बाबा भनेर रात भरि युडेन छोरी गुन्दै बसेछ भ्यानै गाउँहरुको अलिकति मिलेर बोरामा लायो बोरामा लाएर अस्पतालमा ल्याउँदाखेरि चाहिँ युडेनले ज्यान गुमायो अनि त्यही दिन ईश्वरको अनुग्रह होला म पनि अर्को बेडमा अर्को जग्गामा मैले हेर्नु गएको थिएँ त्यहाँ हेर्दाखेरि युनियन बहिनी 17-18 वर्ष एउटा विद्यार्थी हाम्रोमा बाटो नभएर ज्यान गुमाउँदैछ यस्तो गरिबी कथाहरू त्यसकारण त्यहाँदेखि यता हामीले हुँदैन भनेर जेसीबीहरू खन्नु थालेर जग्गा जग्गामा हामीले आजसम्म 250-300 वटा बाटो बनायो अनि फर्स्ट बाटो चाहिँ युडेनको बाटो बनायो त्यो बाटोको नाम चाहिँ युडेन मार्ग राख्यो तपाईँ र हाम्रो परिवारले यो कोड अफ कन्डक्ट हुनु अगाडि हामीले 12 वटा जेसीबी जग्गा जग्गाबाट निकाल्नु पर्यो तर त्यो युडेन मार्ग अधुरो छ हामीले काँचो बाटो मात्रै खन्न सक्छ पक्का बाटो हाम्रो परिवारको क्षमतामा छैन यो मौका हो युडेनको युडेनमा जस्तै जहाँ चाहिँ हामीले खनेको छ थोदे तान्ता देखि बिजनबारी देखि मिरिक देखि सबै एरियामा त्यो काँचो बाटो त्यो रातो बाटो त्यो चिप्लो बाटो चाहिँ कालो बनाउने चाहिँ यो 36 जना प्रार्थी छ उहाँहरूको काम हो यो पालि उहाँहरूको काम हो यो पालि अनि तपाईँहरू जित्छ अनि अवश्य युडेन जस्तो बहिनीहरूको जहाँ बाटो बाटो खनेको छ कालो तपाईँहरूले बनाइदिनुहुन्छ सोम कमानमा त्यहाँ एउटा म जान्दाखेरि एउटा लिपेको घर पति दिने हाम्रो आमाको कति राम्रो घर लिपेर पनि चटाकचिटिक बनाएको त्यहाँ जाँदाखेरि 2 जना छोरा छोरी 18-19 वर्षको के गर्दैछौ भन्दाखेरि एकजनाले इङ्ग्लिस मास्टर्स गर्दैछ अर्कोले चाहिँ ज्योग्राफीमा गर्दैछ अनि आज किन मन्डे हो स्कुल जानुपर्ने किन स्कुल गएन भनेर सोध्दाखेरि उहाँहरू हाँस्यो लजायो हाम्रो मान्छेहरू अप्ठ्यारो मान्दाखेरि हाँस्छ नि लजायो आमालाई साइकल किन स्कुल नआएको होइन छोरा मैले 230 रुपियाँ पाउँछु जानु आउनुको लागि गाडी भाडा 300 रुपियाँ लाग्छ 3 दिन छोरालाई पठाउँछु 3 दिन पछि म छोरीलाई पठाउँछु यस्तो गरिबी पनि हामीले देखेको छ त्यसकारण हामी पञ्चायत
มาอกิบอร์เรโกชอบทว่าไอ้หนามรูปริวารไบค์โอรุโคปนีชอยนะกอร์ขาราบีร์มันระบีร์มันระบีร์มันระสัยมันเอาเนี่ยตอนกอร์ขาโคปีร์จะโยปริวารเรมันเอาชอบกอร์ขาโคปีร์จะโยปริวารเรมาที่เลี้ยงชอบทว่าเราถักหนูได้ยังอาจุดเด็กนุปรันตาแคลิฟอร์เนียคอร์ชองยูสบายเลยเดี๋ยวบอกเราเนี่ย400จานาต่อไปเราจะสตูปราดีเราช่วยได้ก็ชอยูจุนเซ่400กูจุนเซ่จอมกอดชอว่าเรายูช่วงเดือนกูลากิเซ่อาฟนุปริวารอาฟนุขุศีอาฟนุสัพเพปัญชาระกัมบูเตลลาเอระจันตาโกราชิตบไปอันก็หักมาชอตบไปเลยเลี้ยงในปัจฉาสัพเพจานาเลสัพเพจานาจวนๆอาจุขนาลาเอระตบไปเลยสัมมานกันเลยก็ชอตบไปหอดกบพันีจิมวารีชอคิโยสูตพิจารจุเจปัญชาเอเชพรามาฮามิกอลีบาโกชอฮามิไลทิโจมิโจบาโกชอhamro command hamro sinkona bari tul tulo five star hunde laudai chhau tara hami 230 ko jindagi bitai raheko chhau jaha chai chori lai 3 din piche gari bhara dinu sakne ani chhora lai 3 din piche gari bhara dinu college padhaunu ko lagi yo darshata bata niklinu ko lagi tapai haru aaju yo hall ma यो अलमा तपाई हामी एकत्रित भएको यो ईश्वरको अनुग्रह पनि हो सोच्नुहोस् किनभने हामी ठीक समयमा हामी एकत्रित भएको छ जहाँ चाहिँ हामीले एउटा नयाँ बिहानी आफ्नो पञ्चायत आफ्नो गाउँमा ल्याउन सक्छ पञ्चायतको भिजन हाम्रो धेरै छ अनइम्प्लॉयमेन्ट कसरी रोक्ने पञ्चायत एरियामा रुरल टुरिज्म आजको दिनमा जग्गा जग्गामा होमस्टे छ तर उहाँको दाजुले कि गाउँको भाइले होम टुरिज्म गर्दाखेरि होमस्टे बनाउँदाखेरि मेरो जमिन छ तर मेरोमा पैसा छैन कति जनाको त्यस्तो छ त्यसकारण टुरिज्म बोर्ड पञ्चायत रुरल टुरिज्म बोर्ड तपाईले हामीले गठन गरेर हाम्रो भाइ बहिनीहरूलाई जसलाई इच्छा छ टुरिज्ममा अगाडि बढ्ने एउटा होमस्टेको एउटा कमरा भनेको सालको 1.5 लाख रुपैयाँ कमायो हो दुईटा रुम भनेको 3 लाख त्यसकारण टुरिज्ममा हामीले एकदमै काम गर्नुपर्छ अनि जुन चाहिँ हेल्थ जुन चाहिँ युडेनहरूको जस्तो कथा डेली सुन्छ पैसा छ भने 5-6 हाम्रो मान्छेहरू पैसा छैन भने मर्छ जे नै होस् त्यही सिलगढी लानुपर्छ रुरल हेल्थrural clinics जुन चाहिँ चाहिँ कनेक्टेड हुन्छ सहरसँग यस्तो कुराहरू हामीले ल्याउनु पर्छ एजुकेशन हामीले जुन चाहिँ लथालिङ्गेपना छ यो सबै हेर्नु पर्छ अनि जुन चाहिँ हाम्रो मम्मतीको जुन चाहिँ पार्टीको अध्यक्ष छ उहाँलाई किन यो साह्रो परिरहेको छ पक्कै हो सभासदको महत्त्व रहँदैन अनि फिल्टर जब आउँछ त्यति बेला जिटिए पनि रहँदैन त्यसकारण अहिले पानीको धैलाले आजको दिनमा तपाईँहरूबाट पञ्चायत प्रधान भयो भने यो जुन चाहिँ पानीको सरदारहरू छ तपाईँहरूको नो अब्जेक्सन तपाईँहरूले सबको आधार कार्ड बाँडेर उहाँलाई दियो भने पेमेन्ट पाउँदैन त्यसकारण डराइरहेको छ किनभने पहिला नै कमिसन खाएको छ कालिम्पोङमा त 15% खाएको छ अरे यहाँ चाहिँ 7% खाएको छ अरे यो सबै अन्त हुन्छ भनेर उहाँहरू कामिरहेको छ उहाँहरू कामिरहेको छ त्यसकारण तपाईँहरू यो नयाँ युग हाम्रो पार्टी थाल्दाखेरि 16 महिना अगाडि थालेको हाम्रो पार्टी 16 महिना अगाडि थाल्दा हामीले नयाँ युग आउँछ अनि नयाँ युग आएको छ हो कतिजना
हामी सिंह ठाडो भएको छ मन मेटाउ भएको छ अझै एडवर्ड्स लाई प्लीज न हेर्नु हाम्रो पार्टीको प्रतिनिधिको अनुहार पनि न हेर्नु हामी मान्छे हो हाम्रोबाट भूल हुन्छै हुन्छ भोलिको दिन आज मसँग फोटो खिच्ने बहिनीहरू मसँग रिसाएर कालो यसो दल्दिन्छ होला म दुखाउँछु मान्छे हो फोन गर्दिन होला कुनै मिटिङमा बोलाउँदिन होला तर मलाई नहेर्नु हाम्रो जुन चाहिँ भिजन छ जुन चाहिँ भिजनमा हामी लागिपरेको छौँ जुन चाहिँ भिजनमा माथिदेखि नै त्याग त्याग छ त्याग आजको दिन तपाईँहरूले पनि त्यो त्याग गर्नुभयो जुन चाहिँ माथिल्लो तौरमा पनि त्याग छ हाम्रो टिमको त्याग छ यो त्यागले मात्रै हाम्रो जातिको सफलतातिर पुग्छ तपाईँहरू सबैलाई 2:15 भएछ अब गाडीहरू छुट्नु थाल्यो त्यसकारण धेरै भन्नु थियो तर प्लिज जतिजना प्रार्थीहरू छ हाम्रो फेसबुक पेज अझै एडवर्ड छ आर्काइभ छ हाम्रो पार्टीको छ प्लिज त्यो चाहिँ फलो गर्नुहोस् किनभने जे मैले यहाँ सबै भन्नु सकेन त्यो त्यहाँ डेली अपडेट हामीले गरिरहेको हुन्छौँ आज समयको कम्ती हुनाले अनि म मेरो ड्याडी जो चाहिँ आइसियुमा हुनुहुन्छ उहाँको धेरै ब्लड निक्लिँदै रहेछ यो विषय म डाइरेक्ट त्यहाँ जान्छु उहाँको लागि प्रार्थनामा राखिदिनुहोस् यति नै भन्दै आज तपाईँहरू घरतिर जाँदा तपाईँहरूको गाडी तपाईँहरूको जेमा आउनु भएको छ बाटोघाटो तपाईँहरू सुरक्षित पुगेर जानुहोस् आउँदो दिनहरूमा बुथको म्यानेजमेन्ट यो सबै चिजहरू तपाईँको प्रतिनिधिहरूले गर्छ जानु अगाडि सबै भगवान् देउता देवी चर्च मस्जिद गुम्बा सबैलाई मनमा राखेर यो हामीले के गर्नु खोजेको यो व्यक्तिगत धनी हुने काम होइन तर यो तपाईँको पार्टी एउटा पोलिटिकल पार्टी मात्रै नभएर यो पार्टी एउटा गाउँ निर्माण एउटा गाउँको समाज निर्माण गोर्खा जातिको निर्माण हाम्रो जग्गाको निर्माण गर्ने एउटा मञ्च हो अनि यसमा हाम्रो सोच विचारले मात्रै पुग्दैन हाम्रो भगवान् दैव देवी देवताहरूले आशिष दियो भने हामी पक्कै त्यो हाम्रो लक्ष्य जहाँ चाहिँ भोलिको दिन ग्रामीण क्षेत्र सहरी क्षेत्रभन्दा सुनौलो दिनहरू देख्नु पाऊँ भन्दै सबैजना एकताल उभिएर म एउटा सानो प्रार्थना तपाईँहरूको लागि गर्नेछु त्यसको पछि हामी यो आजको सभा पनि अन्त गर्छौँ धन्यवाद तपाईँले हामीलाई सबैजनालाई एक यो हलमा जिटिएनएस नाम पनि गोर्खा दुःख निवारक सङ्घ कति राम्रो नाम हो भगवान् हाम्रो मान्छेहरू दुःखमा छ पीडित छ धेरै दुःख र कष्ट डेली बोक्नुपर्छ हाम्रो सिम्बल पनि दुई पात एक सूर्य किनभने कमानतिर हाम्रो मान्छेहरू म्याक्सिमम 230 जीवन बिताइरहेछ आज जतिजना यो परिवार भेला भएको छ उहाँलाई सुरक्षित राखिदिनुहोस् उहाँलाई डरबाट मुक्त दिनुहोस् किन डर भगवान्कोबाट आउँदैन डर भन्ने चिज चाहिँ दुष्टबाट आउँछ यो सत्य हो त्यसकारण सबैजना प्रार्थी उनीहरूको घर उनीहरूको परिवार सबैलाई तपाईँको अनुग्रह तपाईँको आशिष
छोरा छोरी देखि लिएर बहु बाजे देखि लिएर सबैलाई तपाईको आशिष किनभने यो जुन चाहिँ परिवार गठन भएको छ त्यसले यो परिवार चाहिँ तपाईले जन्माको किनभने हाम्रो जाति अनि हाम्रो जग्गा अनि हाम्रो गाउँ अनि हाम्रो समाजलाई चाहिँ गरिबी तासो नाबाट मुक्त बनाउनको लागि हामीलाई जन्माको तपाईको आशिष जति जना आज दिन आइराको छ यहाँ जति नै डर थियो अलिअलि डर थियो भोलिको दिन के हुन्छ कि के हुँदैन भन्ने यो डरबाट म तपाईहरुको आत्मामा भगवानलाई प्रार्थना गरेर मुक्त बनाएर नो मोर फियर इन दार्जिलिङ भन्दै मेरो यो सानो प्रार्थना अनि सम्बोधन मेरो सानो स्पीच यही म अन्त गर्छु सबैलाई जय जनता जय जनता जय जनता।